समादरणीय भक्त सज्जन वृन्द नमस्कार अनि हार्दिक स्वागत छ। कैलाश वास्तु तथा ज्योतिष परामर्श सेवाद्वारा सञ्चालित श्री स्वस्थानी परमेश्वरी व्रतकथा लाइभ कार्यक्रममा हजुरहरूको साथमा रहेको छु म अनुप पौडेल। सदाका जस्तै आज पनि हजुरहरूका लागि श्री स्वस्थानी परमेश्वरी माताका व्रतका कथाहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हामी सधैँ साँझ 8 बजे श्री स्वस्थानी माताका व्रतका कथाहरू लिएर उपस्थित हुने गर्दछौँ। हिजो प्राविधिक गडबडीका कारण आवाज आएको थिएन, त्यसका लागि अत्यन्तै माफी माग्न चाहन्छौँ। यसै कारणले आजका दिनमा हामी हिजोको सप्तम अध्यायको कथालाई संक्षिप्तमा वर्णन गरेर अनि बल्ल 8औं अध्यायको कथामा प्रवेश गर्नेछौँ। आउनुहोस् ढिला नगरिकन श्री स्वस्थानी परमेश्वरी माताको व्रतकथा श्रवण गरौँ। श्रवण गर्नु पूर्व कृपया यथासम्भव हातमा चन्दन, अक्षता, जौ, तिल, पत्रम, पुष्पम आदि लिएर श्री स्वस्थानी माताको चरण कमललाई आफ्नो हृदयमा ध्यान गरेर श्री स्वस्थानी माताका व्रतकथाहरू श्रवण गरौँ। ओम शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद व्यापिनीं वीणा पुस्तकधारिणीं भयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदाम्। ओम श्री सरस्वती देव्यै नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्कपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितदद्गतेन मनसां पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी माता को जय। हिजोको 7औं अध्यायमा हामीले सतीदेवीले दक्ष प्रजापतिको घरको यज्ञको कुण्डमा आफ्नो देह त्याग गरिसकेपछि वीरभद्र र महाकालीले कसरी दक्षको यज्ञलाई विनाश गरे भन्ने सम्मका कथाहरू श्रवण गरेका थियौँ। प्राविधिक गडबडीका कारण हिजो आवाज आएको थिएन, त्यसै कारणले
उक्त सप्तम अध्यायलाई आज छोटकरीमा वाचन गर्नेछु। कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब सतीदेवीले आफ्ना स्वामीप्रति बोलिएका क्षुद्र वचनहरूलाई सहन गर्न नसकेर आफ्नो लात्तीले पृथ्वी नै कम्पायमान हुने गरे पृथ्वीमा ठोकेर अनि यज्ञको प्रदक्षिणा गरेर कसैका पनि मुखमा नहेरिकन केवल शिव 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 भनेर आफ्ना पतिका नाम जपेर आफ्नो देहलाई उक्त अग्निकुण्डमा हाम फालेर देह त्याग गर्दी भइन्। यसरी देह त्याग गरिसकेपछि हिमालय पर्वतराजकी स्त्री मेनकाको गर्भमा गएर बास बस्ती भइन्। यसरी जब सतीदेवीले देह त्याग गरेकी थिइन्, देह त्याग गर्ने बित्तिकै त्यहाँ अत्यन्तै ठुलो प्रचण्ड वेगले वायु चल्न थाल्यो। कस्तो वायु भने चारै दिशाबाट एकै ठाउँमा आइरहेको जस्तो। विपरीत वायु चल्नाले त्यो स्थानमा अनेक किसिमका यज्ञको विध्वंस गर्नका निमित्त भनेर अनेक किसिमका वायुहरू चल्न थाले। ती वायु चल्नका कारणले कोही देवताहरू यत्र तत्र भाग्न थाले। त्यहाँ मिलाएर राखिएका वस्तुहरू सम्पूर्ण यताउता हुन थाल्यो अनि समस्त देवताहरू आफ्नो ज्यान बचाउनका निमित्त भनेर यताउता भाग्न थाले। भाग्दै गर्दा कसैका हात खुट्टा भाँचिए, कोही भूमिमा घोप्टो परेर लड्न थाले, कोही कसैका टाउको छिने, कसैलाई के भयो कसैलाई के भयो। यसरी यज्ञमा विध्वंस हुँदो भयो। अनि जब अलिकति वायुको वेग शान्त भएको थियो, दक्ष प्रजापतिले आफ्ना घरमा आएका पाहुनाहरूलाई, हे देवता हो, हे 33 कोटी देवी देवताहरू हो, तपाईहरू नआत्तिनुहोस्। यहाँ ब्रह्मा सृष्टिकर्तादेखि लिएर पालनकर्ता विष्णुसम्म यही हुनुहुन्छ। त्यसै कारणले तपाईहरूलाई केही पनि हुँदैन, हजुरहरूको अवश्य पनि रक्षा हुनेछ भनेर यसरी आश्वासन दिएर स्वयं देवगुरु बृहस्पतिको घरमा यो समस्याबाट समाधान निष्कासन गरिदिनु हुनका भनेर बृहस्पतिको घरमा जानुभयो। अनि त्यसपछि अलिकति वेग कम भएको देखेर नारद मुनि पनि त्यहाँबाट अन्तर्ध्यान भएर कैलाशतर्फ जानुभयो। कैलाशमा पुगेर ध्यानमा बस्नुभएका शिवजीलाई विनम्र भावले हात जोडेर उभिनुभयो। भगवानले भन्नुहुन्छ, नारद भन, तिमी फेरि के कामका निमित्त भनेर यहाँ आएका छौ? नारदले भन्नुहुन्छ, महाराज, अनिष्ट भयो, अनिष्ट भयो, अनिष्ट भयो। के कारणले अनिष्ट भयो नारद भनेर सोद्धा नारदले भन्नुहुन्छ, दक्ष प्रजापतिले हजुरका प्रति बोलेका ती क्षुद्र वचनहरूलाई सहन गर्न नसकेर सतीदेवीले अत्यन्तै भावुक भएर अत्यन्तै मनमा पीर धारण गरेर अनि चिन्ताले ग्रस्त भएर हजुरका नाम मात्रै सम्झिएर केवल शिव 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 भन्दै अनि पृथ्वीमा लात्तीले हानेर पृथ्वी नै कम्पायमान गर्दै यज्ञ कुण्डलाई परिक्रमा गरेर यज्ञ अग्निमा हाम फालेर आफ्नो देह त्याग गर्नुभयो। यति वृत्तान्त श्रवण गरिसकेपछि, यति वृत्तान्त महादेवलाई सुनाइसकेपछि महादेवले भन्नुहुन्छ, हे नारद, तिमीले कतै ढाँटेका त होइनौ? नारदले भन्नुहुन्छ, हे भगवान, हजुरका उपरमा ढाँट्न सक्ने मेरो के हैसियत छ र? म हजुरलाई ढाँट्न सक्दिनँ। भगवान, हजुरलाई यदि विश्वास लाग्दैन भने आफ्नो ध्यान दृष्टिले विचार गरेर हेर्नुहोस्। यति भनिसके पश्चात महादेवले दिव्य दृष्टिबाट हेर्नुहुन्छ। यसरी हेर्दा सती देवीलाई अग्निकुण्डमाथि शयन गरिरहेको अवस्थामा देख्नुहुन्छ। महादेवकी पत्नी भएका कारणले गर्दा सतीदेवीलाई स्वयं अग्निले पनि जलाउन सक्दैनन्। केवल शयन गरेको अवस्थामा मान्छे सुतिरहे जस्तरी यसरी नै सतीदेवी अग्निकुण्डमाथि रहिरहेकी थिइन्। जब त्यसरी शिवजीले देख्नुहुन्छ, त्यसपछि अत्यन्तै क्रोधका साथ तेस्रो नेत्र समेत उगारेर आँखाबाट राता राता अग्निका ज्वालाहरू निकाल्नुहुन्छ। अनि हे नारद, तिमीले आफ्नो काम गर्यौ, अब तिमी आफ्नो लोकतर्फ जाऊ। म आफ्नो काम गर्दछु भनेर यसरी नारदलाई त्यहाँबाट बिदा दिनुभयो। नारदजीले पनि भगवानका उपरमा साष्टाङ्ग दण्डवत प्रणाम गरेर आफ्नो लोकमा जाँदा भए। तब शिवजी अत्यन्तै क्रोधित भएर
आँखा राता राता पारेर अत्यन्तै क्रोधले आफ्नो शिरबाट एउटा जटा निकाल्नुभयो अनि त्यो जटालाई पृथ्वी कम्पायमान हुने गरेर भूमिमा पछार्नुभयो। यसरी भूमिमा पछार्ने बित्तिकै विविध किसिमका यक्ष गन्धर्व आदिले सहित भएर अनि भूत पिशाच र प्रमथगढ आदिले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने देख्दैमा डरलाग्दे आकाश भएकी, बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो बाहिर निकाल्ने, यस्तरी महाकाली शिवजीको सामुन्ने उपस्थित भएर के कामले मेरो आराधना गर्नुभयो भनेर बिन्ती गरिन्। अनि महादेवले फेरि त्यसै प्रकारले अर्को जटा निकालेर भूमिमा पछार्नुभयो। यसरी भूमिमा पछार्न साथ मसान, भैरव अनि विषम ज्वरोले सहित भएका वीरभद्र उपस्थित भए। हे महादेव, के कति कामले मेरो आराधना गर्नुभयो? यसरी भनिसके पश्चात महादेवले भन्नुहुन्छ, हे महाकाली, हे वीरभद्र, युद्ध कौशलमा अत्यन्तै दक्ष भएका तिमीहरूलाई मैले पापिष्ट दक्ष प्रजापतिको यज्ञलाई विनाश गरेर आइजाऊ भन्नका निमित्त यो स्थानमा बोलाएको हुँ, आराधना गरेको हुँ। यसरी दक्षको यज्ञलाई विनाश गरेर अनि दक्ष प्रजापतिलाई समेत मृत्युदण्ड दिएर तिमीहरू तुरुन्त आइहाल। यसरी आज्ञा दिइसके पश्चात महाकाली र वीरभद्रले महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर आफ्ना उग्र सेनाहरू सहित भएर यज्ञ भूमितर्फ जाँदा भए। यसरी अलिकति वायुको वेग कम भएका कारणले केही मात्रामा शान्त भएर बसेका देवगढहरूमाथि अचानक फेरि वीरभद्र र महाकालीको शस्त्रास्त्रको वर्षा हुन थाल्यो। महाकाली आफ्ना यक्ष गन्धर्व अनि भूत प्रेत आदिले सहित भएकी, आफ्ना गणहरू अनि प्रमथ गणले पनि युक्त भएकी यस्ती महाकालीले देवसेनाहरूलाई मार्न थालिन्। कसरी भने कसैका हात काटिदिने, कसैका खुट्टा काटिदिने, कसैको टाउको काटिदिने। अनि ती भूत प्रेतहरू भनेका कस्ता भने कसैलाई आफ्नो मुड्कीले नै हानेर रगतको उल्टी गराइदिने भने, कसैको कोखामा प्वाल पारेर रगत चुसेर मारिदिने। यस्ता किसिमले अनेक कृत्यहरू गर्दै त्यहाँ उपस्थित भएका देवता गणहरूलाई मार्न थाले। अनि वीरभद्रका पनि आफ्ना सेनाहरूले कहिले अत्यन्तै डर देखाएर मारिदिने अनि विषम ज्वरोले पनि अत्यन्तै शरीरमा रोग उत्पन्न गराएर बेहोस बनाइदिने। यसरी देवताहरूलाई अनेक किसिमका कष्टहरू दिएर मार्न थाले। अनि यस्तो किसिमको देवताहरूको दुर्दशा देखिसकेपछि भगवान विष्णु अत्यन्तै क्रोधित हुनुहुन्छ। अनि क्रोधमा आफूसँग लिइराखेको पञ्चजन्य शङ्खलाई अत्यन्तै भयङ्कर गर्जना पूर्ण आवाजमा बजाउनुहुन्छ। अनि आफूसँगै भएको कौमुदीकी गदा लिएर वीरभद्रमाथि जाइ लाग्नुहुन्छ। हे पापिष्ट वीरभद्र, तैँले आज दक्षको यज्ञ विनाश गर्न खोजिरहेको छस्, म अवश्य पनि तँलाई दण्ड दिनेछु। यति भनेर आफ्नो कौमुदीकी गदाले अत्यन्तै वेगले वीरभद्रको छातीमा प्रहार गर्नुभयो। यस प्रकार अत्यन्तै वेगसँग प्रहार भएको वज्रको पीडा सहन गर्न नसकेर वीरभद्र मूर्छित हुँदछन्। अनि जब वीरभद्र मूर्छित भएका थिए त्यसपछि विष्णु भगवानको जय जयकार गरेर अनेक देवताहरू पनि सङ्ग्राममा उभिन थाले। हे भगवान विष्णु, कसैले पनि मार्न नसकेका यस्ता वीरभद्रलाई हजुरले एकै प्रहारमा मूर्छित तुलाइदिन सक्नुभयो। हजुरको जय जय होस्, हजुरको जय जय होस्, हजुरको जय जय होस्। यस्ता प्रकारले जय जयकार आदि गर्न थाले। अनि भगवान विष्णु पनि अत्यन्तै उत्साहित भएर ती नन्दी भृङ्गी आदि 64 योगिनीहरूलाई समेत बेहोस पारिदिनु भयो। अनि जब महाकालीलाई समेत बेहोस बनाइसक्नु भएको थियो त्यसपछि देवताका गणहरूले धन्य हो विष्णु, धन्य हो विष्णु भनेको आवाज वीरभद्रको कानमा पर्यो।
कानमा परिसके पश्चात मूर्छित भएर ढलेका वीरभद्र पनि चेष्टावान भए। जब चेष्टामा आएका थिए अत्यन्तै क्रोधित भएर आफ्ना समस्त सैन्यहरूमाथि हेर्दछन्। आफ्ना समस्त सैन्यहरू पनि यत्र तत्र सबै अचेतन अवस्थामा देखेर वीरभद्र अत्यन्तै क्रोधित हुनुभयो। अनि अत्यन्तै क्रोधित भएर आफूसँग रहेको त्रिशूल लिएर अनि महाकालीले शहीद भएर महाकाली र वीरभद्र एकैसाथ भगवान विष्णुमाथि जाइ लाग्दछन्। अनि जब विष्णु भगवानको छातीमा ताकेर त्रिशूलले प्रहार गर्दछन् त्यसपश्चात भगवान विष्णुले पनि त्यो त्रिशूलको वेगलाई सहन गर्न नसकेर नवै द्वारबाट रगतलाई वमन गर्न थाल्नुभयो। अनि यस प्रकार जब रगतको बान्ता गर्नुभयो त्यसपश्चात भगवान विष्णु पनि अचेतन अवस्थामा पुग्नुभयो। यसपछि भगवान विष्णुलाई अचेतन भएको देखेर महाकाली र वीरभद्रले पनि त्यहाँ अनन्य देवसेनाहरूको वध गर्नुभयो। अनि यसरी जब सङ्ग्राम निकै भयङ्कर रूपमा अघि बढेको थियो त्यही बेलामा हे भगवान रक्षा गर, हे विष्णु रक्षा गर, यस्ता किसिमका वचनहरू सुनिसकेपछि फेरि भगवान विष्णु पनि अचेतन अवस्थाबाट पुनः चेतन अवस्थामा आउनुभयो। यसरी चेतन अवस्थामा आइसके पश्चात भगवान विष्णुले आफ्नो हातमा रहेको सुदर्शन चक्रलाई निकालेर वीरभद्रलाई भन्नुहुन्छ, हे वीरभद्र त अत्यन्तै पापिष्ट रहेछस्। यज्ञ गर्न लागेको यस्तो पुण्य भूमिमा आएर तैँले आज यज्ञको संहार गर्न खोज्दैछस्। अनेक देवताहरूलाई तैँले दुःख दिएको छ, त्यसै कारणले गर्दा तेरो मृत्यु अवश्य पनि निश्चित छ। हेर, मेरो हातमा यो सुदर्शन चक्र रहेको छ। यो सुदर्शन चक्रद्वारा कोही पनि बच्न सक्दैन। यसै कारणले आज म तँलाई यही सुदर्शन चक्रले प्रहार गरेर मारिदिन्छु। यस्तो किसिमको वचन सुनिसकेपछि वीरभद्रले भन्दछन्, हे विष्णु, तिमी पालनकर्ता हौ, संहारकर्ता होइनौ। संहारकर्ता त स्वयं भगवान महादेव हुन्। म आज भगवान महादेवको आज्ञाले यो यज्ञ भूमिमा आएको छु। तिमीले त्यसैले आज म स्वयं रुद्रको अवतार भएर यो यज्ञमा आएको कारणले तिमीले मलाई अवश्य पनि मार्न सक्ने छैनौ। यदि तिमीलाई विश्वास लाग्दैन भने तिम्रो त्यो सुदर्शन चक्र पनि प्रहार गरेर हेर। यति भनिसके पश्चात अत्यन्तै क्रोधले राता राता नेत्र पारेर भगवान विष्णुले आफ्नो सुदर्शन चक्रलाई जाऊ वीरभद्र सहित उनका समस्त गणहरूलाई सैन्यहरूलाई मारेर आऊ भनेर आफ्नो सुदर्शन चक्रलाई आज्ञा दिनुभयो। यति भनिसके पश्चात करोडौं सूर्यको प्रकाश समान प्रकाश प्रदान गर्दै विष्णु भगवानको हातबाट त्यो चक्र छुट्यो अनि वीरभद्रका हाततिर जाँदो भयो। यसरी आफ्नो संहार गर्न भनेर आएको सुदर्शन चक्रलाई देखेर वीरभद्रले पनि यस्तो चक्रलाई त मैले एकै श्वासमा निलिदिन्छु भन्ने सङ्कल्प गरेर ठुलो गरेर मुख बाउँदा भए। जब वीरभद्रले गरेर ठुलो मुख बनाएका थिए त्यसपछि उक्त सुदर्शन चक्र भगवान विष्णुको मुखमा जाँदो भयो। भगवान विष्णुको सुदर्शन चक्र वीरभद्रको मुखतिर जाँदो भयो। अनि यसरी भगवान विष्णुले अब त वीरभद्रले मेरो सुदर्शन चक्र अवश्य पनि निल्दछन् भन्ने जानेर हतपत अत्यन्तै हतार हतार गरिकन वीरभद्रको मुखबाट आफ्नो सुदर्शन चक्रलाई झिकेर त्यहाँबाट अन्तर्ध्यान भएर आफ्नो लोकमा जानुभयो। जय जय श्री स्कंद पुराणे केदारखंडे माघ माहात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां दक्षसेना वधो नाम सप्तमोत्सव। यसरी यहाँ 7औं अध्यायको समाप्ति हुन्छ। विस्तारपूर्वक नभएर आज संक्षिप्तमा 7औं अध्यायको कथा श्रवण गरेका छौं। आज 8औं अध्यायको कथा हजुरलाई म श्रवण गराउने छु। कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि,
विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भइसकेपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दसैँ दिशातिर भाग्न थाले। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनकि नारायण भगवान जसको सुदर्शन चक्रले कसैका अगाडि पनि झुकेको थिएन, यस्तो सुदर्शन चक्र पनि आज वीरभद्रको अगाडि झुकेको छ। जसको अगाडि सुदर्शन चक्र लिएर जसको अगाडि भगवान शिव पनि प्रकट हुन सक्दैनथे, टिक्न सक्दैनथे, आज त्यस्ता भगवान विष्णु स्वयं आज यो सङ्ग्राम छाडेर जानुभएको छ। अनि यसै कारणले अब हाम्रो क्षुद्र पराक्रमले त के हुन सक्दछ र, त्यसै कारणले आफ्नो आफ्नो प्राण रक्षा गर्नु नै उत्तम हुन्छ भन्दै समस्त देवताहरू दसैँ दिशातर्फ भाग्न थाले। नारायण सहित समस्त देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्ना आफ्ना जीवन बचाएर भागेको देखेर वीरभद्रले नागले जस्तै निश्वास फेरेर फेरि वर्षाकालको मेघ गर्जिए जस्तै गर्जिएर तत्कालै पापी दक्ष प्रजापतिको टुप्पीमा समातेर भूमिमा ढलाउँदा भए। अनि ढलाइसके पश्चात भन्दछन्, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक प्रकारले निन्दा गरेको छस्, अनि त्यति मात्र नभएर आफ्नी छोरीको समेत हत्या गरेको छस्। तँ जस्तो पापी त यो संसारमा खोजेर पनि पाइँदैन। त्यो बौलाहा हो, त्यसलाई नडाके मलाई के होला र भनी त्रिलोकका ईश्वरको निन्दा पनि गरेको थिइस्। अब यस बखतमा तेरा रक्षा गर्नका निमित्त तैँले यज्ञमा बोलाइएका 33 कोटी देवी देवताहरू, तेरा छोरी ज्वाइँहरू कता गए? तिनीहरूलाई बोलाएर तेरो प्राणको रक्षा गर। सृष्टिकर्ता र पालनकर्ता ब्रह्मा र विष्णुलाई भनेको थिइस्, ती ब्रह्मा र विष्णुलाई बोलाएर तेरो प्राणको रक्षा गर। यति भनिसकेपछि फेरि वीरभद्रले भन्दछन्, त जस्तो पापीसँग त कुरा गर्नु पनि व्यर्थ छ। यसै कारणले यदि तेरो यो शिर काटेर मैले यही अग्निकुण्डमा हवन गरिदिए भने बल्ल मलाई सन्तुष्टि मिल्नेछ। यति भन्दा भन्दै वीरभद्रले दक्ष प्रजापतिको टाउको काटेर अग्निकुण्डमा होमिदिँदा भए। यस्ता प्रकारले दुष्टको संहार गरेको देखेर नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत, विषम ज्वर र महाकाली आदिले प्रसन्न भए। शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यो संसारमा हुन दुर्लभ छ भनेर स्तुति गर्न थाले। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरडीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भइन्। जसरी एउटा वृक्षलाई फेदबाट काटिसकेपछि गर्लम्म ढल्दछ, त्यस्तै किसिमले आफ्नो पतिको मृतदेहलाई देखेर बिरडी पनि ढल्दी भइन्। अनि केही बेरमा फेरि उनको चेष्टा आयो। अनि चेष्टा आइसके पश्चात मृत पतिलाई हेरेर अनेक किसिमले शोक गर्न थालिन्। हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याएर कहाँ गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा तिम्रो यस्तो हालत भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो र मेरो पनि आज यस्तो गति गराइदियो भनेर अनेक प्रकारले शोक गर्न थालिन्। यसरी शोक गरिसके पश्चात अनि वीरभद्रसँग गएर प्रार्थना गर्दछिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अत्यन्तै अज्ञानी छन्, अत्यन्तै मूढ छन्, अत्यन्तै अभिमानी पनि छन्। तिनलाई कुनै पनि कुराको चेष्टा छैन, कुनै पनि कुराको ज्ञान पनि छैन। यस्ता मूढलाई, यस्ता अज्ञानीलाई मारेर हजुरको के कीर्ति रहन्छ र? यसै कारणले मलाई विधवा नतुल्याइकन स्वामीको वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु उचित हुँदैन। स्वयं महादेवले पठाउनु भएको कारणले गर्दा हजुर स्वयं महादेवकै स्वरूप हुनुहुन्छ। यसै कारणले हजुरमा मैले सृष्टिकर्ता, स्थितिकर्ता, पालनकर्ता सबैलाई देखेकी छु। ब्रह्मा भने पनि हजुर नै हो, विष्णु भने पनि हजुर नै हो, रुद्र भने पनि हजुर नै हो, महादेव भने पनि हजुर नै हो। हे वीरभद्र, यस्ता किसिमले हजुरले मेरा पतिको जीवनदान मलाई बक्सिनुहोस् भनेर यसरी बिन्ती गर्दछिन्। अनि
यस्तो किसिमको बिन्ती सुनिसके पश्चात आकाशबाट देवताहरूले आकाशवाणी गर्न थाले, हे वीरभद्र, तिमी अत्यन्तै भक्तवत्सल रहेका छौ, यसै कारणले बिरडीको प्रार्थनालाई सुनेर अनि दक्ष प्रजापतिलाई जीवनदान देऊ। यति भनिसके पश्चात वीरभद्रले बिरडीको मुखमा हेर्दछन्। अत्यन्तै मार्मिक भावले रोइरहेकी बिरडीलाई अनि मेरा पतिको प्राण रक्षा गरिदिनुस् भनेर अनेक किसिमले बिन्ती गर्दै छँदै यस्तै बिरडीलाई देखेर वीरभद्रको मनमा करुणा उत्पन्न भयो। अनि वीरभद्रले ठिकै छ बिरडी, तिमीले भनिहाल्यौ, तिम्रो स्तुति सुनेर म प्रसन्न भएँ। तिम्रो इच्छाका कारणले, तिम्रो प्रार्थनाका कारणले आज मैले दक्ष प्रजापतिको यानि तिम्रो पतिको जीवनदान दिनेछु। तर तिम्रो पतिको टाउको त मैले अघि नै काटेर यज्ञ कुण्डमा हवन गरिदिइसकेको छु। अब त्यो हवन गरिसकेको टाउको ल्याएर त जोड्न सकिँदैन, यसै कारणले के गर्ने त? अब मैले यही यज्ञमा बलि दिनका निमित्त भनेर काटिएको बोकाको टाउको जो छ त्यो टाउकोलाई ल्याएर तिम्रो पतिको घाँटीमा पछाडिपट्टि मुख फर्काइदिएर यसरी जोडिदिनेछु। किनकि भगवान परमेश्वर स्वयं महादेवको जसले निन्दा गरेको छ त्यो मानिस पशु समान हुन्छ। यसै कारणले उसको शिरमा पशुकै टाउको हुनु अत्यन्तै उचित हुन्छ। यसै कारणले गर्दा म तिम्रो पतिलाई बोकाको टाउको जोडेर जिउँदो तुल्याइदिनेछु। अनि बिरडीले पनि वीरभद्रको यस्तो वचन सुनेर नहुनु भन्दा त जसरी भए पनि पति जीवित भएकै बेस हुन्छ भन्ने सुनेर हुन्छ भनेर हात जोडेर उभिरहन्। अनि वीरभद्रले पनि यज्ञशालाबाट बोकाको शिर मगाएर पछिल्लोतिरबाट मुख फर्काएर जोडेर दक्ष प्रजापतिलाई जिउँदो बनाइदिए। दक्ष प्रजापति जीवित भइसकेपछि बिरडीले मनमा सन्तोष मान्छिन् अनि बोकाको शिर जोडिएको आफ्नो स्वामीलाई सहित भएर वीरभद्र र महाकालीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर आफ्ना आफ्ना घरमा जान्छन्। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरे। दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूत, प्रेत, प्रमथगण समेत त्यहाँबाट अन्तर्ध्यान भएर कैलाशमा पुग्दछन्। अनि शिवजीलाई दण्डवत प्रणाम गरेर भन्दछन्, हे ईश्वर, हे जगदीश्वर, हे पशुपतिनाथ, हे नीलकण्ठ, हजुरको आज्ञा अनुसार हामीले आज दक्षको यज्ञ विध्वंस पारेका छौँ अनि देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षकहरूको पनि संहार गरेका छौँ। अनि जब भगवान विष्णु समेत यज्ञ स्थलबाट भाग्नु भएको थियो त्यसपछि दक्षको शिर छुट्याएर अग्निकुण्डमा हवन गरिदिएको छौँ। अनि त्यसपछि जब दक्ष प्रजापतिकी स्त्री बिरडीले अत्यन्तै कारुणिक भावले मेरो प्रार्थना गरिन् तब उक्त करुणाप्रति म अत्यन्तै भावुक हुन पुगे। अनि यसै कारणले उक्त यज्ञमा बलि दिन चढाइएको बोकाको टाउको उसको पछिल्तिर मुख फर्काएर उसको शिरमा जोडिदिएर फेरि दक्ष प्रजापतिलाई जीवित तुल्याएर हामी फेरि यस स्थानमा आएका छौँ महादेव भनेर यसरी हात जोडेर बिन्ती गर्दछन्। अनि महादेव मनमा सतीदेवीको बिछोडको पीडा अत्यन्तै भए तापनि दक्षको यज्ञ संहार भएको सुनेर प्रसन्न हुनुभयो अनि महाकाली र वीरभद्रलाई पनि आफ्नो शरीरमा लीन गराउनुभयो। त्यसपछि महादेवले प्राणप्रिय सतीदेवीलाई सम्झेर दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्नुभयो। अग्निकुण्डमा मस्तसँग सुतिरहेकी सतीदेवीलाई देखेर शिवजीले भन्नुहुन्छ, हे सतीदेवी, कैलाशलाई शून्य तुल्याएर मलाई एक्लै छाडेर तिमी कहाँ गयौ भन्दै साह्रै अधैर्य चित्त भए। वृक्ष ढले जस्तै गरेर भूमिमा ढलेर मूर्छा पर्नुभयो।
जब मूर्छाबाट चेष्टा आयो, चेष्टा आइसकेपछि फेरि सतीदेवीलाई भन्नुहुन्छ, हे प्यारे, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। अब मलाई एक क्षण पनि एक्लै छाडेर कतै पनि नजाने, मेरै मुखन्जेल बसेर मैले सुनाएका भगवानका विभिन्न कथाहरू सुन्ने तिमी आज मलाई छाडेर कहाँ गयौ? मेरो विष, भाङ, धतुरो आदि मेरा पतिका प्रिय वस्तु हुन् भनेर सम्हालेर राखिदिने सतीदेवी आज तिमी कहाँ गयौ? मैले लगाउने बाघका छाला र मैले ओढ्ने हात्तीका छालाहरूलाई जतन गरेर राखिदिने सतीदेवी आज तिमी कहाँ गयौ? मैले ध्यान गरिरहेको अवस्थामा मलाई अत्यन्त कष्ट हुन्छ कि भनेर बारम्बार मेरो सेवा गरेर मेरै वरिपरि बसिरहने सतीदेवी आज मलाई एक्लै छाडेर तिमी कहाँ गयौ? यस्ता किसिमले जसरी वर्षाकालमा आकाशबाट मेघ गर्जिएपछि पानी बग्दछ, पानी खस्दछ, यस्तै किसिमले आफ्ना आँसु आँखाबाट वर्षाकालको वर्षात जस्तै आँसु खसाल्दै महादेव रुनुहुन्छ। अनि सतीदेवीलाई सम्झिँदै, हे सतीदेवी भन्दै अत्यन्तै रुन थाल्नुहुन्छ। अनि फेरि भन्नुहुन्छ, म कतै गएर आउँदा सुनको कमण्डलु लिएर मेरो गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, आज तिमी मलाई छाडेर कहाँ गयौ? अब मलाई कसले स्याहार गर्ला, मलाई कसले माया गर्ला भनेर कहिले सतीदेवीलाई चुम्बन गर्नुहुन्छ, कहिले अङ्कमाल गर्नुहुन्छ, अनि कहिले सतीदेवीको छातीमा हात राख्नुहुन्छ त कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्नुहुन्छ। यसरी अनेक प्रकारले शोक गर्दै गर्दै सतीदेवीको मृत शरीरलाई आफ्नो पिठ्यूमा बोकेर बौलाहा जस्तै भएर समस्त पृथ्वीको परिक्रमा गर्न थाल्नुभयो। सतीदेवी कस्ती भने स्वयं अग्नि देवताले पनि आफूमाथि आइपरेकी सतीदेवीलाई जलाउन सक्नु भएन। किन भन्दा महादेवको त्यो क्रोधलाई सम्झिएर जब त्रिपुरको भस्म गर्नुभएको थियो महादेवले, त्यो अत्यन्त उग्र क्रोधलाई सम्झिएर अनि अग्निले पनि सतीदेवीलाई दाह गर्न सकेका थिएनन्। यसै कारणले गर्दा सतीदेवीको मृत शरीर केवल शय्यामा शयन गरिरहेको जस्तो मात्रै देखिएको थियो। यस्तो किसिमको सतीदेवीको शरीरलाई शिवजीले आफ्नो पिठ्यूमा बोकेर बौलाहा जस्तै भएर समस्त पृथ्वीतलको भ्रमण गर्न हिँड्नुभयो। अनि महादेवले पिठमा बोकेकी हुनाले सतीदेवी गलित वा दुर्गन्धित पनि केही भएनन्, केवल निदाय जस्ती मात्रै भएर शिवजीकै पिठ्यूमा रहिरहिन्। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां महादेव पृथ्वी भ्रमण वर्णन नाम अष्टमोत्सव। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवेत शरदां सताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रभृतिर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात्
करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। बोलिए श्री स्वस्थानी परमेश्वरी माता को जय। आदरणीय भक्त सज्जन वृन्द, आजको 8औं अध्यायमा हामीले दक्षको यज्ञ विनाश गरेर महाकाली र वीरभद्रले दक्ष प्रजापतिको टाउकोमा बोकाको शिर राखेर जीवित तुल्याउनु भएको सम्मका कथाहरू हामीले श्रवण गर्यौं। भोलिका अध्यायमा महादेवले सतीदेवीलाई पिठ्यूमा राखेर पृथ्वीको कुन कुन स्थानमा भ्रमण गर्नुहुन्छ भन्ने कथाहरू श्रवण गर्नेछौँ। आजको हाम्रो कार्यक्रम हजुरलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेखेर पठाउनुहोला। अनि भोलि फेरि यही समयमा साँझ 8 बजे भेट्ने वाचा गर्दै आजका लागि हामी श्री स्वस्थानी माताको व्रत कथाबाट ओझेल पर्न चाहन्छौँ। श्री स्वस्थानी परमेश्वरी माताको जय।